प्रेम अनि अनन्त जीवन दुईटा कुरा राखेको छ प्रभुले है। अनि आज तपाईँ अनि मैले त्यो कुरालाई चर्चा गर्नेवाला छौँ है, अनि त्यो कुरालाई बुझ्नेवाला छौँ। यो नदीको सुनले के कुरालाई बताएको छ भनेदेखिलाई, परमेश्वरले पृथ्वीका मानिसहरूलाई है त संसारका मानिसहरू यस्तो डरलाग्दो माया गरे भन्ने कुरालाई बताएको छ। हो संसारमा पाप छ है, संसारमा अधर्म छ, संसारमा अपराधका कुराहरू छन्, तर परमेश्वरको प्रेम तपाईँ अनि मेरो जीवनमा छ। आमेन। प्रभुले तपाईँ अनि मलाई त्यो सर माया गर्नुभयो, अनि त्यो मायालाई नि देखाउँदै गर्दा नि प्रभुले नि आफ्नो छोरा दिनुभयो, ताकि प्रभुलाई थाहा छ त उहाँको छोराको कारणले गर्दा मात्रै तपाईँले मेरो पापलाई धुलाउन सक्छ, तपाईँले मलाई पवित्र बनाउन सक्छ, तपाईँले मलाई शोक भर्न सक्छ, उहाँको यस छोराको रगतद्वारा मात्र तपाईँ अनि म शोक भनिन सक्छ। अनि प्रभुले त्यो माया नि तपाईँ अनि मेरो जीवनमा हालेको छ। उहाँको लभलाई आजको दिनमा तपाईँले मैले चर्चा गर्नेवाला छौँ। होइन हेर्नुहोस्, पृथ्वीलाई माया गरेको कारणले गर्दा प्रभुले नि त्यो निर्माण गर्नुभयो, चर्चलाई निर्माण गर्नुभयो, जहाँ चाहिँ थुप्रो मानिसहरू छन्। चर्चको अर्थ चाहिँ यो गरेको थोक होइन है, यो भवन होइन, तर चर्चको अर्थ चाहिँ के हो भनेदेखिलाई जुन बिल्डिङ बनाउनु भएको छ प्रभुले, त्यो चाहिँ शरीरको बिल्डिङ हो, त्यो चाहिँ तपाईँ अनि म हो, त्यो चाहिँ तपाईँ अनि म हो। प्रभुले नि तपाईँ अनि मेरो शरीरमाथि रुचि राख्नुहुन्छ प्रभुले है, अनि तपाईँ अनि मलाई नि उहाँको प्रेमले भरेर, उहाँको उपस्थितिले भरेर प्रभु त्यो कुरालाई नि सुझ्न चाहनुहुँदैछ, अनि उहाँको चर्चभित्र नि उहाँले त्यो प्रेम खनाउन चाहँदैछ प्रभुले, त्यो माया दर्शाउन चाहँदैछ, अनि त्यो माया यति बिङमा हाल्न चाहँदैछ। तर समयको अन्तरालमा आउँदै गर्दा नि चर्च नि कमजोर भयो, प्रभुले त नि आफ्नो आत्माधरि प्रेमको रूपमा हृदयमा खुवाइदिएको छ मान्छेलाई, मान्छेलाई है त्यो माया देखाउनु भयो क्या। यीशु ख्रीष्ट मात्रै दिएन, यीशु ख्रीष्ट मात्रै समर्पण गर्नु भएन, तर उहाँले आफ्नै आत्मा खनाएर तपाईँले मलाई आफ्नो छोराछोरी बनाउनु भएको छ यीशुले, परमेश्वर पिताले है यीशुको महिमित राज्यमा तपाईँले मलाई भित्र ल्याइदिनु भएको छ। तर महिमित राज्यमा पस्दै गर्दा नि तपाईँले मैले आफ्नै परिवारमा है त आफ्नै व्यक्तिगत जीवन कमजोर छ, कमजोर छ, त प्रभुले के कुरालाई चाहँदैछ है त, त्यो प्रेमको कारणले गर्दा मात्र यस्तो डरलाग्दो शक्ति खोलेर आउँछ, बद्धको कुरा निर्माण हुन्छ प्रेमले मात्रै, प्रेमले मात्र सबै कुरो बनिन सक्छ, अरू कुनै कुरोले बन्न सक्दैन। म यो कुरा भन्छु, अगम मानेले पनि बन्न सक्दैन, अगम माने पनि एक दिन बितेर जान्छ, दर्शनका कुराहरू पनि बिल्लेर जान्छ, सबै कुराहरू बितेर जान्छ, तर येशु ख्रीष्टको प्रेम मात्र अटल रहन्छ। सबैभन्दा ठुलो नि प्रभुले नै प्रेम भनेको छ, सबैभन्दा ठुलो। तपाईँ अनि मैले कुन प्रकारको प्रेम राख्दैछु प्रभुको घरमा, प्रभुको घरमा, प्रभुको भवनमा, येशु ख्रीष्टको निम्ति तपाईँ अनि मैले कस्तो प्रेम राख्दैछु, अनि व्यक्तिगत जीवनमा कुन चाहिँ प्रेम तपाईँ अनि मेरो जीवनमा छ त। वचनले के भन्छ भनेदेखिलाई है, यदि तपाईँ अनि मैले प्रभुको पहिलो आज्ञा पढेँ भनेदेखिलाई चाहिँ नि प्रभुलाई सम्पूर्ण प्राण सबै आत्माले चाहिँ माया गर्न सिकाएको छ, लभ लभ प्रेम प्रेम। अनि अर्को चाहिँ सेम त्यही हो भन्ने कुरालाई बताएको छ, आफ्नो छिमेकीलाई चाहिँ आफूलाई चाहिँ माया गर्नु भन्ने कुरालाई बताएको छ, लभ प्रेम। प्रेमले मात्रै तपाईँ अनि म, उदाहरणको लागि तपाईँले मैले बाइबलले बुझ्नु सकेन अरे, वचनहरू छ केही बुझ्नु सकेन अरे, तर तपाईँ अनि मैले यीशु ख्रीष्टले भनेको आधारले तपाईँले मैले माया गर्न जाने भनेदेखिलाई वचन एउटा एउटा पुरा गरेको हो भनेको हो। वचनलाई तपाईँ अनि मैले त्यसरी पुरा गर्दो रहेछ जब तपाईँ अनि मैले माया गर्न सिक्दछौ, माया गर्न सिक्दछौ, माया गर्न जान्दछौ। प्रभुले त तपाईँ अनि मलाई नि पूर्ण रीतिमा नि प्रेममा जरा बसाल्न लाउँदछ, तपाईँ अनि मेरो जगै प्रेममा हुनुपर्छ भनेको छ वचनले। जब प्रभुले सृष्टि गर्नुभयो सम्पूर्ण कुराहरू है त, त्यहाँदेखि उहाँले नि के कुरालाई भन्नुभएको छ भनेदेखिलाई परिवारका कुराहरू दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुने कुराहरू दिनुभएको छ, तर त्यसको बिचमा नि प्रभुले नि त्यो मायालाई लगाउनु भयो, प्रेमलाई लगाउनु भयो है, प्रेमलाई लगाउनु भयो। अनि प्रेमलाई लगाउँदै गर्दाखेरि नि प्रभुले नि तपाईँ अनि मलाई
तपाईँहरूले मलाई सम्पूर्ण तपाईँले मेरो जीवनको जग यीशु ख्रीष्टको प्रेममा लगाउनु भएको छ। तपाईँले मैले राख्नुपर्ने यीशु ख्रीष्टको प्रेममा हो तपाईँले मेरो जीवन। तपाईँहरूले पनि कसरी राख्दैछौ, कसरी राख्दैछौ प्रभुको प्रेममा राख्दैछौ कि अरू कुरामा छ? यीशु ख्रीष्टको प्रेमले मात्रै तपाईँले मलाई स्वतन्त्र पार्छ, अरू कुनै गर्न सक्दैन। यीशु ख्रीष्टको प्रेमले मात्रै तपाईँले मलाई छुटकारा दिन सक्छ। यीशु ख्रीष्टको प्रेमले मात्रै नि तपाईँले मलाई नयाँ गरी निर्माण गर्न सक्छ, निर्माण गर्न सक्छ। प्रभुले भनेको छ म नयाँ गरी निर्माण गर्छु र मण्डली राख, प्रभुले भन्नुभएको छ। अनि सबै कुरा नै प्रभुले नि केमा जप बसाउनु भएको छ भने प्रेममा, प्रेममा मण्डली स्थापना भएको नै प्रेममा हो। यीशु ख्रीष्ट तपाईँले मलाई प्रभुले नि यो मण्डलीलाई नि दाग रहित पाप रहित एकदमै निखुर बनाउन चाहँदैछ। जुन मण्डलीले चाहिँ प्रभुको दोस्रो आगमनमा उहाँलाई पर्खिएर बस्ने है, जसै प्रभु यीशु ख्रीष्टको आगमन हुँदै गरेको हुन्छ, तपाईँहरूले मैले टक्कै खटप हुन सकेको होस्, ऱ्याप्चर्ड हुन सकेको होस् है। पृथ्वीमा डरलाग्दो सब कष्ट खोलिनभन्दा अगाडि प्रभुले तपाईँहरूले मलाई सुरक्षा पनि राख्नुहुन्छ, सुरक्षा महासङ्कष्टको कुराहरू आउँछ भनेदेखिलाई एकातर्फ तपाईँहरूले मलाई प्रभुले सुरक्षा दिनुहुन्छ। तपाईँहरूले मैले एक दिन नै प्रभु यीशु ख्रीष्ट नि हावामा है त बादलहरूको ठाउँमा त्यो जग्गामा तपाईँहरूले मलाई भेट्नको निम्ति प्रभुले खटप गर्नुहुन्छ पृथ्वीबाट। तर त्यो त्यति बेलासम्म नि प्रभुले तपाईँहरूले मलाई चाहिँ प्रेममा जीवन जिउन सिकाउँदैछ, प्रेममा, प्रेममा। वचनले के भन्छ भनेदेखिलाई ठाउँहरू थुप्रो भागहरू नि उजाड भएको छ, भाताभुङ्ग भएको छ, भत्तिएको छ, टुक्रेको छ, टुटेको छ। प्रभुले के भन्छ भनेदेखिलाई उहाँले बगैँचा बनाइदिन्छु भन्ने कुरालाई बताउनु भएको छ। भत्तिएको कुरालाई फेरि निर्माण गर्छु भन्ने कुरालाई बताएको छ। पूर्ण रीतिमा यर्मियाको 33:10-11 पढ्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, यही ठाउँमा जसको विषयमा तिमीहरू कुनै मानिस र कुनै पशु नरहने गरी यो उजाड छ भन्छौ, यी नै यहुदाका सहरहरूमा र यरुसलेमका सडकहरूमा जो कुनै मानिस कुनै बासिन्दा र कुनै पशु नरहने गरी उजाड छन्। पढ्दै गर्दाखेरि के कुरालाई भेटाउँदैछ तपाईँले, मैले भने ठाउँमा एउटा प्लेसमा एउटा यति साह्रो उजाड भएको छ, त्यो भाग त्यो इलाका यति साह्रो उजाड भएको छ, यहुदाका सहरहरूमा र यरुसलेमका सहरहरूमा भनेको छ, अरू जग्गा भनेको छैन, तर यहुदा अनि यरुसलेमको जग्गा, त्यो जग्गा कुन हो भन्नुहोस् त, प्रभुको सहर, प्रभुको सहर उजाड छ, उजाड छ। वचनले भन्दछ यिनै यहुदाका सहरहरूमा र यरुसलेमको सडकहरूमा जो कुनै मानिस कुनै बासिन्दा र कुनै पशु नरहने गरी उजाड छन्, त्यो साह्रो भत्तिएको छ, जहाँ प्रभुको बास गर्ने ठाउँ छ, जहाँ प्रभुको उपस्थिति हुने ठाउँ छ, त्यो ठाउँ भत्तिएको छ भने सबैले तपाईँले म चर्चमा आउँदैछ, तर तपाईँले मेरो जीवन बेग्लै छ, पारिवारिक जीवन भिन्नै छ, भत्केको छ परिवारहरू, भत्केको छ घरहरू, भत्केको छ इलाकाहरू, भत्केको छ प्राणको धागहरू, उचार पारेको छ प्राणको धागहरू, उचार उचार छ, जहाँ प्रभु बास गर्न चाहँदैछ, जुन परिवारमा प्रभु बास गर्न चाहँदैछ, जुन घरमा प्रभु बास गर्न चाहँदैछ, जुन घरमा प्रभु रहन चाहँदैछ, हिडुल गर्न चाहँदैछ, पिता पुत्र आएर बास गर्न चाहँदैछ, त्यही ठाउँ उचार छ। प्रभुले नि मन्दिर मस्जिद भेद गुम्बा खोज्नुहुन्न, प्रभुले नि व्यक्ति खोज्नुहुन्छ, व्यक्ति खोज्नुहुन्छ, चर्च खोज्नुहुन्छ, चर्च। प्रभुले नि कहिले पनि मस्जिद निर्माण गर्छु है गुम्बा निर्माण गर्छु भन्नु भएको छैन, तर उहाँले चर्चलाई निर्माण गर्छु भनेको छ। आमेन, आमेन। त्यो अरूको
तिमीहरूको जब पवित्र आत्माको जागृति खोलेर आए नि मन्दिरहरू खाली भयो किनभने उनीहरूले यीशु ख्रीष्टलाई चिन्यो. मन्दिरहरू खाली भयो, मान्छेले नि मन्दिरहरू छोड्दै यीशु ख्रीष्टलाई पछ्याउन सुरु गरे. यस्तो डरलाग्दो जागृति भयो. तर आज देख्दै गर्दा नि के भेट्छ भनेदेखिलाई प्रभुको घरैको चर्च छ. टेबल पनि हटाए प्रभुको वचनले है त यर्मियाको पुस्तकलाई हेर्दै गर्दा के भेट्नुहुन्छ भनेदेखिलाई नि यहुदाको सहरहरू यरुसलेमका सडकहरू नि उजाड पारेका छ. उजाड कति साह्रो उजाड पारेको छ. एउटा ठाउँमा आएर सुसमाचारको पुस्तकमा हामीले भेट्छौँ है एउटा मानिसले बिउ रोपे अरे. उसले त नि बिउै रोपेको तर सँगसँगै सामु उम्रिदिएछ. उनी बचाउने भन्दा छ यो त शत्रुले गरेको. हाम्रो शत्रु को हो भन्नुहोस् त? चिन्नु पऱ्यो नि शत्रु. घरको उतापट्टिको चाहिँ शत्रु नभन्नुहोस्. त्यही त घरको उतापट्टि चाहिँ शत्रु हो भन्नु. हस्बेन्डको शत्रु, वाइफ वाइफको शत्रु, हस्बेन्ड नसोच्नुहोस्. हाम्रो शत्रु छ त्यो चाहिँ शैतान हो. अनि त्यसले जहिले नै परिवारमा व्यक्तिगत जीवनमा चोइस पनि सामा हाल्ने कुरा गर्छ, भत्काउनु कोसिस गर्छ, नाश गर्नु कोसिस गर्छ, उजाड पारिदिनु खोज्छ, उजाड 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 भनेर नि सखा पार्नु खोज्छ. जहाँ प्रभुले नि आफ्नो टाउको राख्नु खोज्छ नि, जुन घरमा जुन परिवारमा जसको जीवनमा प्रभुले नि टाउको राख्नु खोज्छ, किनभने मानिसको पुत्रको टाउको राख्ने ठाउँ पनि छैन. तर जति तपाईँ प्रभुको नजिक प्रभुको नजिक जाँदै गर्छ नि प्रभुले प्रभुको नि बास बस्ने ठाउँ भनिन्छ. तपाईँले म बस्छु नि यो भनेको छ म र मेरो पिता आएर तिमीमा बास गर्छु. म र मेरो पिता आएर तिमीमा बास गर्छु यानि कि नि तपाईँ अनि मेरो है त मानिसको व्यक्तिगत शरीरमा जीवनमा परिवारमा नि प्रभु आएर बास गर्न चाहँदैछ. तर त्यो ठाउँलाई नि शत्रुले नि उजाड पार्न खोज्छ, त्यो ठाउँलाई भत्काउन खोज्छ, नाश पार्न खोज्छ, बाङबुङ पार्न खोज्छ. अनि त्यसले पार्दै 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 पनि आकाश आकाश आकाश. तर सबै कुरोलाई नि आज म तपाईँलाई के दिन्छु, सबै कुरोलाई जित्नु भने नि प्रेमले मात्रै जित्न सक्छ. प्रेमले शत्रुले उजाड पारेका ठाउँ है, शत्रुले भत्काएको ठाउँ, शत्रुले नाश पारेको ठाउँलाई नि तपाईँले मैले जित्नु चाहिँ यीशु ख्रीष्टको प्रेमले मात्र सक्छ. त्यो हो चाबी निको पार्ने कुरा. हिलिङ मिरेकल्स कति बेला हुन्छ? यीशु ख्रीष्टको प्रेमको कारणले गर्दा मात्रै हुन्छ. यीशु ख्रीष्टको प्रेमको कारणले गर्दै एनोइन्टिङ आयो है त, अभिषेक आयो, वरदान छ, अब गर्न सक्छु होइन, तर यीशु ख्रीष्टको प्रेमले मात्रै हुन सक्छ. यीशु ख्रीष्टको प्रेमले एनोटिङ वरदान अगमबानी सबै कुरो नै सेलाएर जान्छ भनेको छ वचनले. सेलाएर जान्छ, ठुल्ठुलो वरदानहरू पनि सकेर जान्छ, तर यीशु ख्रीष्टको प्रेम मात्र अटल रहन्छ. कहिले जित्न सक्दैन यीशु ख्रीष्टको प्रेमलाई. त्यो प्रेम चाहिँ नि अनन्त कालदेखि अनन्त कालसम्म रहन्छ भनेको छ वचनले. ओके पहिलो योहन्ना 4:7 पढौँ. ओके 4:7 के भन्छ भने पहिलो यौनाले चाहिँ तपाईँले मलाई परमेश्वरको वचनद्वारा तपाईँले मलाई आज्ञा दिँदैछ. त्यो आज्ञा चाहिँ के हो भनेदेखिलाई चाहिँ एकअर्कालाई माया गर, एकअर्कालाई माया गर्नु भन्ने कुरोलाई बताएको छ. शत्रुले नि कहिले पनि माया गर्न सिकाउँदैन, तर यीशु ख्रीष्ट हुनुहुन्छ माया गर्न सिकाउँछ. शत्रुले नि जहिले पनि घृणा गर्न सिकाउँछ, लडाइँ गर्न सिकाउँछ, झगडा गर्न सिकाउँछ, तर यीशु ख्रीष्टले प्रेम गर्न सिकाउँछ. स्वर्गको राज्य त्यो हो तपाईँ अनि मैले एकअर्कालाई माया गर्न सिक्नुहुन्छ. एकदमै इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट हो स्वर्गको राज्य. यता चर्च त्यसमा बस्न लेख हुनुपर्छ, परमेश्वरको प्रेमले भरिएको हुनुपर्छ परिवारमा, व्यक्तिगत जीवनमा, समाजमा, चर्चभित्र. देख्दै गर्दा नि चर्च यति साह्रो कमजोर भएको छ, एकअर्कालाई सहनै सक्दैन तपाईँ अनि मैले. सही भन्दैछु म हजुर,
अलिकति चर्को कुरा गर्नुहोस् त गाह्रो पर्छ, गाह्रो पर्छ। प्रभुले एक अर्कालाई प्रेम गर भन्ने कुरा नभन्दा छ, प्रभुको यो आज्ञा हो कि, अनि यो आज्ञालाई उल्लङ्घन गर्नको लागि शत्रुले यति साह्रो सामान लाउनु पर्छ, सामान लगाएर नष्ट पार्नु पर्छ क्या, त्यो प्रेमै हराइदिनु पर्छ, खोसेर लानु पर्छ। वचनले भन्दछ, वचन सुन्छौ भने चराएर लिएर जान्छ भनेको छ, चराएर खोसेर लान्छ। कस्तो जीवन जिउँदैछ तपाईँ नि म, है चराले आएर उडाएर लाने जीवन जिउँदै हुनुहुन्छ कि भिन्नै जीवन जिउँदै हुनुहुन्छ? वचनले त तपाईँले मलाई सिकाउँदैछ प्रेम चाहिँ नि परमेश्वरबाट हो। वचनले भन्दैछ चारको साथले पहिलो यौना, प्रेम चाहिँ परमेश्वरबाटको हो, अनि प्रेम गर्ने हरेक जन चाहिँ तपाईँहरूमा चाहिँ नि परमेश्वरबाट जन्मेको हुँदो रहेछ। यदि तपाईँहरूले मैले नि एकअर्कालाई माया गर्न सिक्छौँ भने, एकअर्कालाई प्रेम गर्न सिक्छौँ भनेदेखिलाई मण्डली एकअर्कालाई चाहिँ माया गर्न सिक्छौँ भने, परिवारमा एकअर्कालाई माया गर्न सिक्छौँ भने, हस्बेन्ड वाइफमा एकअर्कालाई माया गर्न सिक्छौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट हो भनेको छ। आमेन, आमेन। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। हेर्नुहोस् प्रभु परमेश्वर स्वयं प्रेम हुनुहुन्छ, स्वयं परमेश्वर प्रेम हुनुहुन्छ। अनि उहाँले भन्नुहुँदैछ तपाईँले मैले नि प्रेम गर्न जानेन भने नि तपाईँले मलाई प्रवचन के भनेको छ भनेदेखिलाई त्यसले परमेश्वरलाई नै चिन्दैन। अरे वचनले भनेको तपाईँले मैले कसै कुरोलाई नै प्रेम गर्न जान्दैन भने, चर्चको मण्डलीलाई, परिवारमा हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई माया गर्न जान्दैन भनेदेखिलाई ऊ चाहिँ परमेश्वरबाट होइन। तर प्रभुले के आज्ञा दिँदैछ भनेदेखिलाई नि माया गर, माया गर्ने प्रेम गर, प्रेम गर। प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यो भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूको निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। हेर्नुहोस् प्रभुले, परमेश्वरले तपाईँ अनि मलाई प्रेम गरेर चर्च स्थापना गर्नुभएको छ, अनि चर्चको स्थापना जब पनि प्रेमद्वारा भएको हो, परिवारको स्थापना पनि प्रेमद्वारा भएको हो, प्रेमद्वारै बनिएको हो है त। परिवार बनिन्छ है त, मण्डली बनिन्छ, यीशु ख्रीष्टले प्रेमद्वारा सृज्नु भएको हो, प्रेमद्वारा। वचनले यो पनि भन्छ कुनै पनि घर, कुनै पनि राज्य आपसमा एक सहमत भएन भने, फाटो भयो भने भत्किन्छ, चर्चभित्रको मानिस, परिवार, चर्चभित्रको परिवार एक भएन भनेदेखिलाई त्यो फाटो हुन्छ, भत्किन्छ, नाश हुन्छ। व्यक्तिगत परिवारमा पनि तपाईँहरूको परिवार पनि तपाईँहरू एक भएन भने त्यो फाटो हुन्छ, भत्किन्छ। अनि भत्काउने काम, तोड्ने काम कसले गर्दछ भन्नुहोस् त, शैतानले। शैतानले चोरु, मारु, नाश मारौँ हेतुले आउँछ। तपाईँलाई थाहा छ, तपाईँले म भित्रको आनन्द नै यीशु ख्रीष्टले दिन्छ, यीशु ख्रीष्टले दिन्छ। शैतानले त्यो आनन्द पनि चोर्नु खोज्छ, जति यीशुले दिनु खोज्छ नि, तपाईँ मलाई दिन्छ नि, त्यो सबै कुरा नि शैतानले चोर्नु खोज्छ, लुटिदिनु खोज्छ। अहिले फेलोसिप सङ्गति सक्छ, त्यहाँदेखि सङ्गतिबाट तपाईँको यो रुमबाट दैलोबाट बाहिर निस्किँदा घर पुग्दै गर्दा नि भित्र यति साह्रो आनन्द हुन्छ, सेवा सकेर निस्किँदै गर्दा त्यहाँ बाटोमा हिँड्दै गर्दा गर्दै हिँडिरहेको हुन्छ तपाईँ अनुभव गर्नुभएको छ, भित्र आनन्द हुन्छ, गौ गौ लाग्छ, सुरमा ताल नमिले पनि घोर्ले स्वर, त्यो आनन्द नै प्रभु यीशुले दिनुभएको छ। किन वचनले के भन्छ भने नि, मेरो आनन्द चाहिँ तिमीहरूमा पुरा होस्, तिमीहरूमा पुरा होस्। आनन्दले नि प्रभुले नि साँचेर राख्नु भएन, त्यो पनि दियो, ताकि तपाईँले मैले पृथ्वीमा चर्चले तपाईँले मैले प्रभुको जनले नि त्यो आनन्दलाई महसुस गरोस्। बिहान उठेर प्रार्थना गर्नुपर्छ कि, 5:30 हुँदै गर्दा आमेन भनेर टक्कै निस्केर वासरुम जाँदा भने आफै आउँछ, घरले स्वर, त्यो चाहिँ नि प्रभुको आनन्द हो। परिवारमा पनि प्रभुले नि आनन्द हाल्न चाहन्छ, आनन्द दिन्छ, आनन्दले भरिदिन चाहन्छ, प्रेमले भरिदिन चाहन्छ, शान्तिले भरिदिन चाहन्छ। तर शत्रुले जहिले खेदो गर्छ, चोरौँ है त, नाश पारौँ, लुटिदिउँ भन्ने हेतुले,
तर वचनले के भन्छ भनेदेखिलाई नि तपाईँ अनि म चाहिँ नि जरा गाड्यो भनेदेखिलाई प्रेममा सबै कुरो अटल रहन्छ. आमेन आमेन आमेन. वचनले यसरी भनेको छ, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई निकालिदिन्छ. किनभने डरमा बढी पीडा हुन्छ, जो डराउँछ ऊ प्रेममा सिद्ध पारेको हुँदैन. प्रेममा नि डरै हुँदैन अरे, आँट अनि सामर्थ्य आउँछ प्रेममा, शक्ति बलाउँछ प्रेममा. त्यसरी यीशु ख्रीष्टले हालिदिनुहुन्छ, यीशु ख्रीष्टले हालिदिनुहुन्छ. यदि तपाईँहरूले मेरो नि प्रेमको नि चरम सीमासम्म यीशु ख्रीष्टमा पुगेको छैन भनेदेखिलाई तपाईँहरूले म भित्र नि काहीँ न काहीँ अप्ठ्यारोपन, काहीँ न काहीँ शरम, काहीँ न काहीँ लाज, काहीँ न काहीँ तपाईँहरूले मेरो नि सिद्धताको प्रेम भएको हुँदैन. प्रभुको वचनले के कुरालाई बताएको छ भनेदेखिलाई नि तपाईँ अनि म नि प्रेममा धारिनु पर्ने कुरा छ, प्रेममा नि बढिनु पर्ने कुरा छ, प्रेममा नि तपाईँ अनि म नि निर्माण हुनुपर्ने कुरा छ. परमेश्वर पिताले नि चर्चलाई यति साह्रो माया गरेको, संसारको मानिसलाई यति साह्रो माया गरेको, मानिसलाई यति साह्रो माया गरेको, आफ्नो पुत्र अनि कल्वरी क्रुसमा हामी पापी हुँदै दिनुभएको हो, हामी पापी हुँदै दिनुभएको हो. वचनले के कुरालाई सिकाउँछ भनेदेखिलाई परमेश्वरलाई कसैले कहिले देखेको छैन. यदि हामीले एकअर्कालाई प्रेम गर्यो भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारिएको हुन्छ. परिवारमा पनि प्रभुले प्रेम सृजना भएको, निर्माण भएको छानुहुन्छ. मन्जलीमा पनि प्रभुले के चाहनुहुन्छ भनेदेखिलाई त्यो प्रेम बगेको, प्रेम बगेको, प्रेममा निर्माण हुनुपर्छ तपाईँ अनि म. क्रिस्टको प्रेममा चर्चले क्रिस्टको प्रेममा बढेको हुनुपर्छ, हुर्किनु पर्छ. परिवार पनि क्रिस्टको प्रेममा एक अर्कामा बसालेको हुनुपर्छ, हस्बेन्ड एन्ड वाइफ, पति पत्नी प्रभुको प्रेममा बनिएको हुनुपर्छ. प्रभुको वचनले यही कुरा सिकाउँछ, यदि तपाईँ अनि मैले नि प्रेम गर्छौ भन्छ अरे तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भनेदेखिलाई नि, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो. किनकि जसले आफूलाई देखे, आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन. तपाईँले मैले घृणा गरेँ भने त मर्डरर हुन्छ तपाईँले, म हत्यारा बनिन्छ. र वचनले के भन्छ भनेदेखिलाई, जुन नदेखेको परमेश्वरलाई चाहिँ माया गर्नु भनेदेखिलाई नि आफ्नो भाइलाई पनि माया गर्न सिक्नु. सबभन्दा पहिला नि छुट्याइदिने है त, अनि पक्षपाती गर्ने कुरा लगाइदिन्छ सैतनले. त्यहाँदेखि सुन्छौ तपाईँ अनि म, चोइस हुन्छ यो राम्रो त्यो नराम्रो, यसलाई यति माया त्यसलाई कम्ती माया, त्यसलाई यति बेसी माया यसलाई कम्ती है. चर्चले नै सिक्छ फेरि पार्सिलिटी गर्नु, पक्षपात गर्न. प्रभुले कहिले पनि पक्षपाती जीवन दिनु भएको छैन तपाईँले मलाई. तपाईँले मलाई त नि प्रभुले के सिकाएको छ भनेदेखिलाई नि माया गर्नु सिकाएको छ, प्रेम प्रेम गर्नु सिकाएको छ. अनि त्यो प्रेम चाहिँ यीशु ख्रीष्टमा भएर, यीशु ख्रीष्टमा भएर त्यो प्रेमले मात्र सबै कुरो भनिन्छ भनिन्छ. जसरी यीशुले पनि प्राण अर्पण गर्नुभयो तपाईँले मलाई माया गरेको कारणले गर्दा, त्यसरी नै तपाईँले मैले पनि यीशु ख्रीष्टको लागि नि केही न केही कुरा चाहिँ नि देखाएको हुनुपर्छ. प्रेमले के भन्छ भनेदेखिलाई बोलीमा होइन, प्रेम चाहिँ कार्यमा आउँछ. देखाइदिन्छ अरे क्या प्रेमले, बोलेर मात्रै हुँदैन. शत्रुले नि परिवारदेखि, घरदेखि है त, परिवारदेखि व्यक्तिगत जीवनदेखि नि सबैभन्दा ठुलो आज्ञालाई हटाइदिएको छ यीशु ख्रीष्टको. त्यो चाहिँ प्रेम, सबैभन्दा ठुलो आज्ञा. जुन कुरामा नि तपाईँ अनि मलाई नि वास्तै लाग्दैन, इजी लाग्छ, भलै गर्ने एकातर्फ छ, प्रार्थना गर्ने एकातर्फ छ. तर वचनले के सिकाउँछ भनेदेखिलाई नि प्रेममा चाहिँ नि तपाईँले म बढ्दै जानुपर्छ. प्रेममा चाहिँ प्रभु यीशु ख्रीष्टको प्रेममा,
जसरी उहाँले तपाईँले मलाई माया गर्यो हामीले पनि एक दुसरालाई त्यसरी नै माया गर्नुपर्छ, प्रेम देखाउनु पर्छ। अनि मात्रै चर्चले निर्माण हुन्छ, अनि मात्रै चर्चले शक्तिशाली रीतिमा बढ्न सक्छ, अनि मात्रै परमेश्वरको आत्माको कामहरू हुन्छ परिवारमा। मैले पहिला सोच्थेँ क्या मेरो धारणा कस्तो थियो, पहिला कस्तो सोच्थेँ भने परिवार भत्केको छ बिग्रेको छ। अनि मैले पढेँ अन्य भाषाले चाहिँ उन्नति गराउँछ, मेरो फ्याक्ट टु। अनि आजसम्म म अन्य भाषामा प्रार्थना गर्छु, नेपालीमा मलाई कम्ती आउँछ प्रार्थना गर्नु, शब्द आउँदैन, तर अन्य भाषामा यति बेसी आउँछ। स्पेसिफिकली मात्रै म प्रार्थना गर्न सक्छु नेपालीमा, औ फलाना बिमार छ प्रभु चङ्गा स्वस्थ, तपाईँले खानुभयो कोराको स्वर भन्ने कुरालाई भन्छु, त्यहाँदेखि त्यसमै म विश्वास गर्छु। कम्ती बोल्छु, प्रभुले भनेको छ प्रभुको भवन जब जान्छ कम्ती बोला, प्रभुको अगाडि विषय राख्दै गर्दा नि कम्ती भन्नु भनेको छ, अनि कम्ती नै भनिदिन्छु, अनि म विश्वास गर्छु प्रभुले निको पार्छ। तर अनरन टङ चाहिँ फेरि त्यस्तो हुँदैन मेरो, बडबडाएको बडबडेको बोलेको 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 गर्छु म, बोलेको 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 गर्छु। मैले त्यो सोच्थ्यो अन्य भाषा बोल्यो भनेदेखि लाग परिवार निर्माण हुन्छ, उन्नति हुन्छ, हुन्छ हुन्छ पक्का हो, हुन्छ उन्नति हुन्छ, परिवारको उन्नति हुन्छ, व्यक्तिगत उन्नति हुन्छ, आत्मिक उन्नति हुन्छ, निर्माण हुन्छ, चर्च निर्माण हुन्छ। बुझ्दै जाँदा त प्रेम पो राख्नु भएको रहेछ प्रभुले, प्रेम पो राखेको छ। किन परिवारमा झैछ प्रभु, किन परिवारमा अशान्ति, किन परिवार टुक्रिँदैछ, किन भत्किँदैछ, किनभने नि तपाईँहरूले भने मूल जरा मागेको छैनौ। मूल जरा चाहिँ के हो भनेदेखिलाई चाहिँ प्रेम, प्रेम मूल जरा। प्रभुले त्यही भन्छ तिमीले पहिलो प्रेमलाई गुमाएको छौ, पश्चाताप गर, रिटर्न ब्याक हुआ, रिटर्न ब्याक हुआ। धेरै जसो तपाईँहरूले भने आत्माको कुरा गर्छौ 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 गर्छ गर्छ गर्छ, तपाईँहरूले मलाई शक्तिशाली कुरा देख्ने चाहना छ, शक्तिशाली कार्य भएको देख्ने चाहना छ, महिमाको कुरा देख्ने चाहना छ, है त भयङ्कर ठुल्ठुलो कुराहरू आत्माले गरेको देख्ने चाहना छ। पक्का हो यो सत्य हो, अनि प्रभुले गर्नु पनि हुन्छ, सत्य हो। त्यो बिचमा नि हिँड्दै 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 जाँदा नि तपाईँहरूले कहिले कहिले प्रेमलाई गुमाइसकेको हुन्छ भाइ, मण्डली निर्माण गर्ने, मण्डली निर्माण गर्ने तर्फ कुद्छ, सदा प्रभुले यो दिएको छ निर्माण गर मण्डली, प्रभुले अवसर दिएको छ निर्माण गर, प्रार्थनाको जीवन दिएको छ प्रार्थना गर, परिवार दिएको छ परिवारलाई सम्हाल युक्ति गर। त्यसमा झुकिन्छ कि प्रेम कहाँ जान्छ जान्छ थाहै हुँदैन, प्रेम कहाँ जान्छ जान्छ। सेवकाइमा लागि परेको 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 गर्नुहोस्, तर यीशुलाई चिनेन भने चाहिँ तपाईँहरूको पारिवारिक जीवन 10 साल 20 साल भइहाल्यो, तर एकअर्कालाई नै चिन्नु भएको छैन भने चाहिँ एकअर्कालाई नै त्यस्तो गहिरो रीतिमा माया गर्न सक्नु भएको छैन भनेदेखिलाई चाहिँ सक्नु भएको छ। विवाह गर्नेहरूलाई सोद्धैछु म, हजुर गहिरो रीतिमा चिन्नु भएको छ आफ्नो पत्नीलाई, तपाईँले पत्नीले आफ्नो पतिहरूलाई गहिरो रीतिले चिन्नु भएको छ हजुर हजुर प्रेम प्रेम क्रिस्टको प्रेम चाहिन्छ, क्रिस्टको प्रेम बुझ्नु भने अन्डरस्ट्यान्डिङ भयो भने पति उक्लिँदै गरेको ठाउँमा नि पत्नीको नि सपोर्ट हुनैपर्छ, साँच्ची भन्दैछ साँच्ची भनेको यो कुरा, पत्नीको साथ छैन भनेदेखिलाई नि ऊ उक्लेको ठाउँ नि भत्केर जान्छ, भत्केर जान्छ। उसले 2 दिन 3 दिन प्रयास गर्छ है त, उसको जीवनमा नि
उसको पत्ति छैन भनेदेखिलाई उसले सक्दैन सक्दैन गर्न असफल हुन्छ. यसै कारण त प्रभुले पत्नी बनाइदिएको पतिको लागि. यीशु ख्रीष्ट आएर चाहिँ हामी नै पृथ्वीमा थिएन भने कसको लागि चाहिँ रगत बगाउँथ्यो? हजुर, स्वर्गदूतहरूको लागि कि ढुङ्गा मुढाहरूको लागि? हजुर, तपाईँले मलाई माया गरेको कारणले गर्दा, तपाईँले मलाई माया गरेको कारणले गर्दा परिवारमा पनि त्यो पतिलाई नै पत्नीको साथ हुनै पर्छ, पत्नीलाई पतिको साथ हुनै पर्छ. प्रेम त्यो तिमीले एकअर्कालाई प्रेम गर्यो भनेदेखिलाई नै मान्छेले चिन्छ भनेको छ यीशुको साथ. चिन्दैछ तपाईँको पति पत्नीलाई देखेर यीशु ख्रीष्टलाई मान्छेहरूले? हजुर हजुर, तपाईँको जोडालाई देखेर यीशु ख्रीष्टलाई चिन्दैछ मान्छेहरूले कि भक्तान हुँदैछ यीशु? हजुर भन्नुहोस्, फ्रेङ्क कुरा नि त, पारिवारिक कुरा गरेको वचनले त एकअर्कालाई प्रेम गर अनि यसमा प्रेम सिद्धतामा हुँदै जाउँ अनि मानिसले पनि त्यो प्रेमलाई देख्दै गर्दा नि प्रभु येशु ख्रीष्ट चिन्छ. प्रभु येशु ख्रीष्ट चिन्छ, प्रभु येशु ख्रीष्ट चिन्छ. प्रभुले नि उहाँको पहिलो प्रेम गुमेको छ चर्चबाट, परिवारबाट, परिवारबाट कस्तो डरलाग्दो मायाले बनाएको तपाईँले मलाई बनाउँदै गर्दा. उहाँले नि सपना बुनेको छ तपाईँले ममा, यीशु ख्रीष्टले परिवारलाई सृष्टि गर्दा नि प्रभुले नि सपना बुनेको हो. त्यसै परिवार बनाएको होइन, आदम र हवालाई नि त्यसै एक बनाएको होइन. सपना छ, प्रभुको योजना छ, प्रभुको ठुलो सपना छ परिवारमा, चर्चमा प्रभुको ठुलो सपना छ. जुन कुरा चाहिँ शत्रुले नि मनै पराउँदैन, भत्काउनु खोज्छ, सबभन्दा पहिला प्रेमलाई खोज्नु खोज्छ, प्रेमलाई खोज्नु खोज्छ. पति उपवास प्रार्थना गरिरहेछ, पत्नी फेरि खर्सो दिइरहेछ, आफ्नो धुनमा छ पत्नी. पत्नी प्रभुको लागि मरि मेटिरहेछ, पति आफ्नै धुनमा छ, गर्दै गर न, बुझिहाल्छ, मेरो लागि गरिदिऊ न. प्रभुले नि त्यस्तो परिवार चाहनु भएको होइन, तर दुईजना एउटै भनेको नि, दुईटा शरीर एउटै भनेको नि यीशु ख्रीष्टको लागि बनिएको हो, एउटै बनिएको, एउटै भनेको जहाँ चाहिँ प्रेम छ, यीशु ख्रीष्टको गुणगान छ, जहाँ चाहिँ प्रभुको सपनालाई पुरा गर्दैछ. जब तपाईँ पति पत्नी एक हुँदै जान्छ नि प्रभुमा, गहिरो रीतिमा पत्नी प्रार्थना बस्छ, पति आउट गरिसक्छ, पत्नीले प्रार्थना त्यहाँदेखि आउँछ, पति प्रार्थना बस्छ, पत्नी बाहिर बस्दिरहेको हुन्छ. मिल्दैन के आपसमै फाटो छ, हेर्नुहोस् त, प्रार्थनामै त फाटो छ. पतिले जोड दिन्छ पति पतिलाई प्रार्थना गर्न लागि, र पति थाक्यो गल्यो. प्रार्थना नि, प्रार्थना नि किन गर्न सकेको भनेदेखिलाई नि यीशु ख्रीष्ट तपाईँले मैले प्रेमको कारणले मात्रै गर्न सकेको यीशुमा. यदि यीशु ख्रीष्टको प्रेम नि तपाईँले मेरो जीवनमा छैन भनेदेखिलाई प्रार्थना गर्दैन तपाईँले भोलिको दिनमा. रियल कुरा गर्दैछु, त्यो मान्छेले प्रार्थना गर्न छोड्छ जसले नि यीशुलाई नि माया गर्न छोड्छ, त्यसले प्रार्थना गर्न छोड्छ, त्यो प्रभुसँग बोल्न छोड्छ. प्रभुले नि त्यो प्रेमलाई नि फर्काएर ल्याउन चाहँदैछ परिवारमा, मण्डलीमा, जुन प्रेमले चाहिँ सबै कुरा नयाँ गरेर निर्माण गर्न सक्छ. पति सङ्गति जान्छ, पत्नी फेरि छैन, पत्नी सङ्गति आउँछ, पति छैन फेरि भनेर हाम्रो बाबा आमा हुन थालेको छ.
पावना भन्नु परेर कराउनु परेर हकार्नु पर्थ्यो प्रेमले खिचेको नि म आफ्नो चालमा थियो पहिला तर प्रभुले बनाउँदै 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 गर्नुभयो क्या बाबालाई घरको कुरा किन भन्नु भन्ने हुन्छु के तर मेरो बाबा यस्तो कहाँ हो भिन्नै किसिमको मान्छे है शत्रुले नै वर्ष वर्ष मेरो बाबालाई रक्सीको लतमा पालेको थियो रक्सीको लतमा तपाईँले परिवार हुनुहुन्छ अनि मैले हृदयको कुरा भनेको नभए यस्तो कुरा म कल्ला गर्दिनँ बिर्साउँदैन अब मेरो बाबाको उदाहरण दिएर चाहिँ तपाईँ जति पनि कमजोर हुनुहुन्छ त्यो भागहरूलाई है त तपाईँलाई मेरो बाबाको उदाहरण लगाएर चाहिँ प्रभुको प्रेमलाई बताउन चाहन्छु अनि प्रभुले छुटकारा दिन्छ बाउ बाबा यस्तो हुन्थ्यो वर्ष वर्ष अहिले खुट्टा टेक्न सक्नु हुँदैन के मैले वर्षा भएन बाबालाई तर चाहिँ रियालिटी छ त्यो भन्ने यति बेसी उपास भारतमा बसेको छु मलाई थाहा छ लडाइँ नि उपास र प्रार्थनाले मात्रै जित्न सक्छ स्पिरिचुअल ब्याटल अरूले जित्न सक्दैन तपाईँले मेरो जीवनमा प्रेम हुनुपर्छ प्रेम हुनुपर्छ हरेक दिन बाबा त्यस्तो गर्नुहुन्थ्यो जीवन अनि बाबा यस्तो भएर आयो भनेदेखिलाई आमाको फेरि सो ठुलो हुने त्यसै ठुलो हुन्छ त्यसै ठुलो मैले बाबुलाई कराउनु सक्दैन आमालाई कराउँथ्यो तपाईँ चुप्लाउनु तपाईँ चुप्लाउनु तपाईँले गर्दा हल्ला हुन्छ गाउँ घरमा सुन्छौ आमा मान्छे निक्लिहाल्छ कन्ट्रोल गर्दा गर्न सक्दैन हामीले करा भन्थ्यो क्या मलाई मेरो कराउने भिन्नै बानी छ म कहिले बन्छु बाबाले कराउँथेँ बाबा भन्यो भन्यो भने आमा नभएको बेला घरमा कोही नभएको बेला सुटुक्कै जान्थ्यो मलाई सुतिरहेको हुन्थ्यो फ्रेस भए अनि लामो कराउँथेन भने दुई शब्द हुन्थ्यो यस्तो नगर्नु भने त्यहाँ त्यस कराको सम्झाएको आमाले देख्दै देख्दैन कहिले पनि मैले आमा गगडे भन्दैन आमालाई सम्झाउनु पर्ने कुरो प्रार्थना गर्दा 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 शत्रुले नि परिवारबाट आनन्द हटाइदिन्थ्यो जुन आनन्द प्रभुले नि दिन्थ्यो यस्तो पनि महसुस हुन्थ्यो है त मलाई मेरै घरमा यस्तो मेरै घरमा यस्तो मै प्रार्थना गर्नुपर्छ मै वर्ष वर्ष उपास बस्नुपर्छ मै आराधना गर्नुपर्छ यत्रो घन्टा प्रभुले आराधना गर्नुपर्छ हरेक दिन म प्रभुलाई जीवन दिन्छु रुमदेखि बाहिर निस्किँदिन मै प्रार्थना गरेको गरेको छु मेरै घरमा यस्तो यस्तो डरलाग्दो घात पक्थ्यो देख्दै गर्नु तर आराधना गर्दै गर्दै यति साह्रो आनन्द हालिदिन्थ्यो प्रभुले यहाँसम्म हुन्थ्यो मलाई सबै छोडेर जान्छु भर्खरै छोडेर त्यस्तो हुन्थ्यो घरै छोडेर जा बुझौँ पनि जाने बाटो कहाँ कहीँ त छैन कहाँ जानु कहाँ चाहिँ जानु घरि घरि आउनु म घरै छोडेर जान्छु भन्थ्यो सबै छोडेर पारिवारिक कुरा गरेको है त तपाईँलाई बुझाउनुको लागि तपाईँले सोच्नुहुन्छ होला ए यो सानो केटा यसलाई के थाहा छ डरलाग्दो परेर आएको छु डरलाग्दो परेर प्रभुले त्यसै बुलबेको सेवकाइदिएको होइन मलाई डरलाग्दो अनुभव छ पारिवारिक कुरा मलाई एउटा कुरा भन्छु हामी स्कुल लाइफमा थिएँ सानो दिदीलाईमा क्लास टू या थ्री बाबा आउँदै आउँथे रातिसम्म दिदी र म लिनु जानु पर्थ्यो
मोमो दोकानको त्यता उत्तापट्टि भक्क फेरि त्यस्तै त्यस्तो साथी थियो. मैले होच्छ कहिले मलाई है त हेर्नुहोस्, प्रेममा नि त्यो आँट हुन्छ, प्रेममा डर हुँदैन, प्रेमले निको पार्छ, प्रेमले छुटकारा दिन्छ. त्यहाँदेखि यस्तो नै भयो, लिएर आउँथ्यो है त एकपल्ट त सानो नानीमा अत्रो 20 लिटरको तेलको जर्किन बोकेर लानु परेछ घरमा गाडी कुदाउँदा बाबाले. गाडी किन्छु भन्ने सपना थियो मेरो बाबाको. सिक्किममा काम गर्नु गयो है त, सिक्किममा काम गर्नुभयो, त्यहाँ पनि लगाएस् त मालदा जान्थ्यो, मालदादेखि सिक्किम आउँथ्यो है त. घरमा बाबुले धेरै पैसै पठाउँथ्यो, पैसै पठाउँथ्यो, कति गाह्रो हुन्थ्यो, मरेर मरेर पैसा पठाउँथ्यो, लिनु जानु पर्थ्यो. म सानो केटा थिएँ, महसुस जत्रो थियो, अब बाघपुल पुगे अरे पैसा लिएर गोजीमा हालेर बस्न चढेर लिएर लिएर घरमा फर्किन्थ्यो. बाउ त्यहाँबाट आउँथ्यो, बाघपुलबाट आउँथ्यो, साइड गर्नु लाउँथ्यो, मोमो खिलाउँथ्यो, खान्थ्यो, पैसा गोजीमा हाल्थ्यो, फर्केर आउँथ्यो घर. छ नि समस्या, त्यसै यो स्ट्यान्डर्डमा प्रब्लम ल्याएको होइन नि, त्यस्तै ल्याएको होइन. आँटा त सोल्दा पनि खान्थ्यो घरमा, पैसा नभएर. बाबा नाङ्लाममा काम गर्नु गएको थिएँ, पैसै पठाउँथेन घर. त्यस्तो साह्रो दुःख थियो गा, पैसा नपठाएको होइन तर कामको त्यस्तो थियो बाबाको. घरमा चुलामा बाल्थ्यो, डल्लै गाउँको ग्यास आएछ कि, हाम्रो त चुला पो थियो बाटोमा आँगनमा, डल्लै गाउँमा इलेक्ट्रिसिटी आयो, हाम्रो आएकै छैन फेरि. मलाई अहिले पनि राम्रोसँग थाहा छ त्यो साल, थाहा छ जुन सालमा हाम्रो घरमा इलेक्ट्रिसिटी आएको, म त्यो साल कहिले बिर्सिँदैन, अनि टिभी आएको साल कहिले बिर्सिँदैन हो. त्यो मलाई थाहा छ कुन चाहिँ सालमा घरमा इलेक्ट्रिसिटी लायो, गाउँघरमा थियो इलेक्ट्रिसिटी, हामी ल्याम्पमा पढ्थ्यौँ. अभाव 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 बाइबलले भनेको छ है, प्रभु नि यस्तो अभाव यस्तो कुराहरूबाट नि गुज्रिनु भयो क्या, अनि राम्रोसँग थाहा छ गाह्रो पर्थ्यो. त्यहाँदेखि बिस्तारै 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 प्रभुले उन्नति उन्नति गर्दै लग्यो, बाउले छोडेको छैन, लाउनु छोडेको छैन, नगए पनि बाउ त बाउ हेर्ने त अन्त फाइट गर्नु भएको छैन बाउसँग, अब चुप लागेर दैलो थुनेर बस्छ. यति साह्रो फ्रस्ट्रेट हुने, अब नेपालीमा के भन्छ त्यसलाई थाहा छैन, तर इङ्ग्लिसमा यस्तो डरलाग्दो फ्रस्ट्रेट हुन्थ्यो, म डरलाग्दो फ्रस्ट्रेट हुन्थ्यो. फर्स्ट टाइम मैले बत्तिसमा लियो है त, त्यहाँदेखि जलपाइगुडीमा इक्जाम चलिरहेको थिएँ, बाउले कल गरेर आमा पनि खोज्थ्यो, यस्तो रिस उठ्यो. बाबुले भन्यो क्या, त्यो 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 एउटा अखबारको नाम भन्यो, त्यसले सिकाएको होला नि बत्तिसमा, आफ्नो इक्जाम चलिरहेको छ, कस्तो प्रेसर हुन्छ नि त भन्नुहोस् त. मैले फेरि आमालाई फोन गर्नु काले, म छोडेर जान्छु, मेरो इक्जाम हुँदैछ, मेरो इक्जाम हुँदैछ, के भनेको तपाईँ बिग्रे भने इक्जाम, म यहीँबाट म भागिदिन्छु. सालो साल फट भएको कुरा चाहिँ भनेको मैले घरमा शान्ति हुन्थ्यो क्या, आनन्द खुसी दिन्थ्यो सैतानले, जुन प्रेममा प्रभुले नि चर्च परिवार निर्माण गर्नुपर्ने कुरा है. अनि जहिले प्रार्थना गर्थे प्रभु मेरो बाबा र आमाको विषयमा माया जस्तो घनिष्ठ हाले दिनुहोस् प्रे. हेर्नुहोस् आज म रियल कुरा गर्दैछु, बाबा र आमाको अशान्ति देख्दा नि मलाई विवाह गर्नु मन लाग्दैन, यहाँबाट म भन्दैछु मलाई विवाह गर्नु मन लाग्दैन, घरमा यस्तै त रहेछ अशान्ति, बुढाबुढीको बिचमा यस्तै त हुँदो रहेछ अशान्ति, मेल मिलाप छैन, प्रेम छैन, यस्तो लाग्थ्यो क्या, त्यसरी हेर्थेँ मैले. गुज्रेको नि म त्यस्तो कुराहरूबाट है, आमा बाउले गर्दै गरेको कुरा नि छोराछोरीलाई लाग्छै लाग्छ, भन्नु मात्रै सक्दैन, एक्सप्रेस गर्नु सक्दैन, हस्बेन्ड वाइफले गर्दै गरेको कुरा नि आफ्नो नानीहरूलाई लाग्छ, देख्छ नि त नानीहरू हुर्केको हो नि त, कस्तो गर्दैछ बुवा आमाले, नानीहरूलाई सबै थाहा हुन्छ, भन्नु मात्रै सक्दैन,
परिवारमा कस्तो गुज्रिँदैछ। जहिले आमा बाबा पढ्थे क्या, हामीले आमालाई नै चुप गराउँथ्यो, बाउलाई भन्थेन, तब के भएको बुझाकी भएर चुप लाग्नु, त कराउँथ्यो क्या, तैँले मलाई मात्रै देख्छ, मै मात्रै हो, मन दुखाउँदै बाहिर निस्किन्थ्यो, के भन्न अब मैले, मासु भात पनि राम्रो खानु पाउँदैन क्या आनन्दले। आज मैले मेरै परिवारको गवाई दिनुपर्छ, तपाईँहरूको परिवार बनाउनुको लागि मासु भात मजाले बनाइरहेको थियो गाउँ, फेरि यसको आमाले भन्दा एक गाँस भात पनि राम्रो खानु पाउँदैन भन्नुभयो, आँसु क्रन्दन बिलाप फर्स्ट न कुन चाहिँ वचन पढेँ भन्नुहोस् त तपाईँले, मैले नो नट प्रेम, ओके सेकेन्डमा जेरे माया उचा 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 है त उचाहरू भयो परिवार, यस्तो डरलाग्दो सैतानले उजाड पार्नको छ, अशान्ति ल्याएर है निराश बनाएर बदनाम पारिदिएर, त्यही मलाई यस्तो सरम लाग्थ्यो क्या, एउटा समयमा साथीहरू घरमा आउँथ्यो लाभको कति देख्छ होला भन्ने लाग्थ्यो क्या, लाभ बाह्र हर्न बजाउँदैछ क्या त्यो बाटो स्कुटी कहाँ रहेछ, नदिकोस् रे प्रभु नदिकोस् भन्ने हुन्थ्यो क्या, भित्र गएर बस्ने हुन्थ्यो भन्ने लाग्थ्यो क्या, ननिस्किँदै पनि हुन्थ्यो बाहिर देख्छ अहिले मेरो साथीहरूले भन्ने लाग्थ्यो, एकछिनमा बाउ निस्किँदै साथी त देखिँदै आउँथ्यो, सरमले यस्तो हुन्थ्यो नि साथी, एकपल्ट त यस्तो यता साथीको घरमा गयो, अब सन्दीपको बाउले त अहिलेसम्म खान छोडेको छैन, खान छोडेको छैन, साह्रो हट भयो क्या, मेरो आफ्नै साथी जस्तो भन्दैछ, मेरो बाउको बदनाम गर्दैछ, देख्न सक्दिनँ नि त भनेको सुन्न सक्दिनँ, है बाउ बाउ हो नि त, बाउ बाउ हो सक्दैन नि त, त्यहाँदेखि उसको घर जानु पनि छोडेँ, साथीको साथीले मात्रै साथीको बहिनीले पनि भन्थ्यो, सरम लाग्थ्यो, फेस गर्नु गाह्रो पर्थ्यो क्या, डर लिप्तो डर हुन्थ्यो, अनि बाबा काममा गएर कामबाट फर्के भने चाहिँ डर हुन्थ्यो, ढेङ्ग्रो बाछ ढुक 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 भन्नुहुन्थ्यो, खाएर आएका नखाएर आएको बेला चाहिँ घर आनन्दित हुन्थ्यो, फेरि नखाएर आएको बेला चाहिँ आमाको फेरि सुरु हुन्थ्यो कराउनु भन्ने, अनि मैले एक दुई शब्द भन्नु भइहाल्यो त भनेको भनेको नगर्नु, तपाईँले मैले सिक्नुपर्छ हस्बेन्ड वाइफमा क्या, हस्बेन्डको गल्ती छ भने वाइफहरूले नि एक दुई शब्द मात्रै भनिदिनुहोस्, त्यो दुई शब्द तिन शब्द भनेर स्टप गरिदिनुहोस् त सकिहाल्छ, कति वाइफहरू कराको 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 कराक गर्दै नि छोरा मान्छेले नि त्यत्रो सुन्नु सक्दैन, छोराङ्गरी सुर्छ छोराङ्गरी सुर्छ, दुईटा शब्द भन्ने पनि बास सक्छ, लियो लियो लिएन लिएन, तपाईँले भन्नुपर्ने कुरा तपाईँले भन्नुभयो नि त, एक दिन यीशु क्राइस्टको अगाडि उभिँदै गर्दा तपाईँले लेखा दिनु पर्दैन, एज अ वाइफ तपाईँले करेक्ट गर्नुभयो नि त भन्नुपर्ने जतामा, मेरो आमाले त्यस्तो गर्थ्यो क्या, अब नखै आउँदै गर्छ अहिले चाहिँ एकदमै स्ट्रप भएको छ, म सबभन्दा बेसी घरमा करेक्ट गर्छु भने आमालाई नै गर्छु, यति बेसी करेक्ट गरिदिन्छु, कराउँछु है त हतार्छु, करेक्ट गरेको मैले बाउलाई त एक दुई शब्द मात्रै भन्छु म है त, बेसी आमाले बेसी माया गर्दै त नि कहीँ जानु हुँदैन, कल गरिहाल्छ आमाले, मलाई कस्तो लाग्छ क्या, मैले भन्नु टाइन भने एनएसलाई भन्नु गरिहाल्छ, म एनएसले भन्नु टाइन भने मैले कोही बेला एनएस नउठाउ भनेर स्कुटीमा छ भने दिदीहरूलाई कल गरिदिइहाल्छ, यत्रो छ जस्तो लाग्छ क्या, पनि
परिवारले परिवार एकदम प्रेम लभ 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 प्रेमले मात्रै परिवारले थाम्न सक्छ है प्रेमले मात्रै क्रोधले घृणाले होइन सक्दैन प्रभु येशू ख्रीष्टले पनि चर्चलाई संसारलाई नि प्रेमले नै थामेको छ अर्को जनहरूलाई लभले थामेको छ होइन कोर लगाएर प्रभुले नि जित्नु सक्दैन हामीलाई थाहा छ हामी कस्तो किसिमका मानिसहरू हो भनेर एउटा समय आयो है त सल्लाह गरे अनि बाउले एउटा गाडी किन्यो लुलो लुलो प्रार्थना गरे मिठा पनि खुवाइहाल्यो हामीले गाडी कुदाउँदैछ झन् हेर्नुहोस् तपाईँलाई नि मेरो परिवारको कुरा भन्दै गर्दा नि तपाईँलाई परिवार सम्झेर भनेको है मैले आजसम्म मैले तपाईँलाई परिवार सम्झेर मात्रै भन्नु थालेको त्योभन्दा पनि कहिले पनि मैले प्रेस गर्थेन यो यस्तो कुराहरू कहिले स्पिरिचुअल आत्मा कुरा गर्थ्यो तर तपाईँलाई जस्तै मैले परिवार भनेर ग्रहण गरेर है त मेरो पनि परिवारको कुरा भन्दैछु किनभने तपाईँलाई मैले एउटा परिवारको रूपमा हेरेको कारणले गर्दा बाउले मेरो एक्चुली कस्तो भएछ बाबा छैन भने सुतेको जग्गा बेडर महँगो लडेछ टक्कै काटेछ के भन्नु यस्तो यस्तो पनि भयो अब हिँडेर होइन भेट सुतेको भेटबाट रिस त खुन खाउलिन्छ नि जमान केटा है त इज्जत छ मेरो भन्नु मिल्दैन समाजमा मेरो नाक काटिसके भन्नु मिल्दैन है त परिवारमा क्या परिवारमा गाडी कुदाउँछ पैसा लाएर के राम्ररी गर्नु के गाडी कुदाएन भन्छ गाडीको मालिक छैन परिवारको कुरा गर्दैछु भएन ऊ बेचिदिउँ भन्ने गर्थे फेरि यो चाहिँ फेरि अर्को चाहिँ आयो अरे छोडेर गएर फेरि बानी फेरि ला दुई तिनवटा ब्याट्री हराइदियो छोडे छोड्यो बेसी लगाएर भएर नि सुतेको जग्गा थाहै नभएको छोरीले ब्याट्री लगिदियो ठुलो खालको ब्याट्री त्यहाँ सुटुकाएर खोइ पैसा लिए मैले बाउलाई 6000 पाउँथेँ हिजो अस्ति मात्रै थियो गाडीमा लस परेको हिजो अस्तिको बहिनी सायद गाडी बेचे त्यहाँदेखि त्यति बेला मात्रै फोन तिन टाइम मासु खिलाउने पाउने हामीले बिहान 12 बजी बेलुका यो पार्ट पनि भन्छु नि वक्कै लाग्थ्यो मासु बेसी खाँदा सिक्किमदेखि सिक्किम छोडेर बाबा जयगाउँमा आउनुभयो त्यहाँदेखि त आमा मासु त कहिले नटुट्ने बिहान खायो बेलुका खायो 12 बजी खायो हरेक साग मासु खिलाउनु तपाईँ यति साह्रो प्रशस्तता पनि दिनुभयो क्या प्रभुले पैसा रुपियाँ नदिएको होइन दिएको हो प्रभुले डर लाग्दो नि तिमी पहिल्यैदेखि गाडीको टिप गाडी ट्रक कुदाउँथ्यो है ट्रक कुदाउँदै गर्दाखेरि के गरेँ भनेदेखिलाई एउटा ट्रक थियो भाडामा लिएको थियो राम्रो प्रफिट हुँदै थियो फेरि अर्को ट्रक पनि चाहिँ हाल्यो मलाई दुईवटा गाडी हो फेरि अर्को यताबाट कम्मर गाडी अर्को गाडी बिग्रिँदै बनाएको छ बनाएको छ आमाले भन्थ्यो नल्याऊ न नल्याऊ भन्दाखेरि भाले बाँच्ने जग्गामा पोथी बाँच्नु हुँदैन डाइलग हेर्नुहोस् प्रभुले नि डरलाग्दो दिएको हाम्रो बाउले नि त्यस्तो पनि गर्यो यता आमाले सेयर गरे सानो हुँदा बाहिरबाट आएर यति बुङ बुङ बिन्डल यसरी फ्याँक्दै ल प्रभुले दिएको हो के डरलाग्दो रे दिनु दिनु पनि भयो दुःखमा पनि डरलाग्दो भएको डरलाग्दो भयो परिवारले प्रेमले मात्रै थामिन सक्छ मेरो बाउले
त्यस्तो बेहोरा देखाउँदा गर्दा मेरो आमाले नि डाइभोर्स गर्छु छुट्टा नाम गर्छु कति भनिन न कहिले भनिन मलाई यति साह्रो फ्रस्ट्रेट हुन्थ्यो त्यो देख्दै गर्दा नि बाबाआमाको जीवन त्यस्तो देख्दै गर्दा अनि यस्तो पनि थियो समयमा म बाबाको क्लोज जानै सक्दैन मलाई त्यस्तो पनि हुँदो रहेछ क्या क्लोज जानै सक्दैन एउटा यस्तो उमेर थियो है त सबैको बाबाहरू देख्थेँ है त बा फ्रेन्ड जस्तै छ उनीहरू त मजाले बोल्नु आफ्नो भने त अब क्लोजै जानै नसक्ने प्रेममा डर हुँदैन तर के भएको कहीँ त क्लोज हुन सक्दैन आफ्नो मनमा त आउँथ्यो बाउसँग म यस्तो टाइम स्पेन्ड गर्छु बाबालाई यता जाउँ न भन्छु सोच्थेँ क्या उता जाउँ न तर कहिले भन्न सक्दैन र कहिले भन्न सक्दैन किनभने म आफ्नै धुनमा हुन्थेँ नि त कहिले भन्न सकेन मैले बाबालाई क्या त्यो समयमा त्यो अवधिमा एउटा छोराको ब्याकबोन हुन्छ बाबा अनि मैले भन्नु पनि सक्दिनँ मैले यस्तो गर्नु न तर मेरो दिदी एकदम क्लोज बाबालाई त मायामै लटाइदिन्थे दिदीले मनै हाल्छ बाबालाई मानिहाल्छ तर पछि पछि प्रभुमा आयो है त बाबा आमा प्रभुमा आयो प्रभुमा आउँदै गर्दाखेरि पनि सङ्घर्ष भयो धेरै कुराहरू त्यो कुराहरू छोड्नै सक्दैन न पनि गाह्रो पर्थ्यो गाह्रो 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 पर्थ्यो जहिले उपास प्रार्थना बसेर हौ आयु थपिदेऊ प्रभु आयु थपिदेऊ छुटकारा गरे यो कुराहरूबाट स्वतन्त्र पारा प्रार्थना गरेर रुत्दै गिडगिराउँदै रुत्दै गिडगिराउँदा प्रार्थना गर्दै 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 गर्दा आज नि कटे सेवा बाउसँग स्कुलमा हिँड्ने आएछ बाबु नि कहाँ छ सेवा भनेर सोधिहाल्छ प्रभुले मनको चाहना त्यसरी पुरा गरिदिनु भयो क्या बिस्तारै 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 बाउको जीवनमा काम गर्दै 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 डर डर लाग्छ बाबेले बाबा गएर के ट्रेक्सिङ गर्दै भन्यो भन्ने पनि लाग्छ अनि म भन्छु आमालाई म बाबालाई भरोसै गर्न सक्दिनँ भन्दै क्या हजुर खान्दिनँ भन्थ्यो खान्दिनँ भोलि फेरि त्यस्तो जीवन बिताउनु भयो क्या बाबाले तर अहिले प्रभुको लागि नि चाहना त्रिसनाहरूलाई हालिदिनु भयो क्या प्रभुले उचाडो चाडो चाडो चलाएको थियो मेरो परिवार मेरो भाइको जीवनमा पनि प्रभुले काम गर्दैछ है बिस्तारै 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 पहिलाको जीवनलाई हेर्दै गर्दा नम्रतामा ल्याउनु हुँदैछ क्या नम्रतामा प्रार्थना गरि नै रहेको छ एकदिन प्रभुले टोटल्ली उसको जीवनलाई पनि सुन्छ सुन्छै सुन्छ मेरो बाबाको जीवनमा त काम गर्नु छ भने कसो भएको मेरो बाबाले मत भन्नाइदिएको वर्ष जे सत्य छ भन्दछु है त अरूको सेवकहरूको बाउ यस्तो अगुवा है त अगुवाको छोरा अगुवा देख्नुहुन्छ होला तर म चाहिँ यस्तो ब्याकग्राउन्डबाट भनिएको प्रभुले यसरी बनाउनु भयो अनि मलाई नि यस्तो जीवन देख्दै गर्दा नि इजिली डिल गरिदिन सक्छु म मान्छेहरूमा सानोदेखि है त आमालाई सोध्थेँ अनि बाबाले कहिलेदेखि आएको भनेछ त्यो जन्मेको भन्दा अगाडिदेखि आएको भन्छ त्यो जन्मिनु भन्दा अगाडिदेखि आएको अनि नखानु पनि सक्दैन मेरो कुरा सुन्दै त के डरलाग्दो चोट पर्थ्यो क्या डरलाग्दो चोट पर्थ्यो प्रभुले नि त्यसरी बनाउँदो रहेछ क्या मान्छेलाई तर परिवारलाई नि नष्ट हुँदैन प्रभुले घरको दायित्व डरलाग्दो निभाउँछ निभाउँदै निभाउँदै आएको मेरो बाबाले है रुपियाँ पैसाको कहिले पनि अभाव होइन परिवारमा पछि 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 सबै कुरो स्कुलको एजुकेसन कहिले स्टप भएन बाउले पैसा तिर्नु सकेन अनि पढ्नु छोडे कहिले भएन जहिले पनि है कहिले पनि हामीलाई स्कुलमा फिस तिर्नु सकेन भनेर चाहिँ बाहिर निकालेन पनि क्लासदेखि बाहिर निकाल्छ नि स्टुडेन्टहरूले फिस तिर्नु नसक्दा कहिले भएन कहिले पनि भएन अरूको नानीहरू बाहिर बस्थ्यो फिस तिर्नु नसक्दा तर हामी जहिले पनि क्लासभित्रै हुन्थ्यो टाइम टु टाइम है टाइम टु टाइम आउँथ्यो तर बाबा के एउटा बानीले के बाबा होइन भन्ने मिल्छ त मिल्दैन नि सम्बन्ध सम्बन्ध हुने त प्रेम प्रेम हो प्रेम
प्रेममा नि प्रभुले नै पसालेको छ भने जुन कचौडा प्रभुले खनाउँदैछ भने तपाईँ हामीले पिउनै पर्छ परिवारमा नि कचौडा यस्तो डरलाग्दो सुन्दै आएको छ बाबुको बाबाको त्यो कुराले गर्दा नि घरमा अशान्ति क्रिएट हुन्थ्यो डरलाग्दो हुन्थ्यो यसो हेर्नुपर्छ कि आमा शान्ति छ भने त आफूलाई पनि शान्ति लाग्थ्यो आमा कन्नु बिग्रेछ भने ए खाइ पाएँ त्यहाँदेखि हामीले एक दुई शब्द हुँदा आफूले पनि झन् नरिसक्यो क्या त्यस्तो हुँदो रहेछ क्या आमा दुखित भए त आफू पनि दुखी हुन्छ जति प्रार्थना गरेर बारेमा सुन आमाको अनुहार हेर्नुपर्छ ए घरे त आइहाल्छ त्यहाँदेखि घरै अशान्ति थियो आफूलाई पनि अशान्ति लाग्थ्यो कतिचोटि त खाना पनि छोडिदिएको छु खाना चाहिँ खाना हुँदैन कतिचोटि आमाले पनि खाना छोडेको छ फेरि खानु नै भन्थ्यो खाँदैन त्यस्तो त्यस्तो सिचुएसन्स भयो क्या म प्र्याक्टिकल कुरा गर्दैछु र तपाईँ अनि मैले चर्च बनिनु भने प्र्याक्टिकलबाट बनिनुपर्छ आत्माको कुरा छ तर तपाईँ अनि मलाई चाहियो भने पहिला पहिला आत्माले नि प्र्याक्टिकली बनाउनु एक एकपल्ट हाम्रो बाउसँग चाहिँ रस्सो गरेको के हो मातेपछि चाहिँ रिसले भए तानेर लु हिँड्नु नै भन्थ्यो क्या हल्ला बेसी गर्छ भनेर हिँड्नु नि भनेर सुन पेटमा ढेलेर सुताउनु नि उठ्छ बिर्सु मेरो कुरा सुन्न भन्दै अनि दैलाई थुनेर बस्दैन होइन क्याङक्याङ हुन्छ अब अनि घरमा मलाई नि शान्ति चाहिन्थ्यो शान्ति अहिले पनि मलाई शान्ति चाहिन्छ अस्ति मैले आमालाई कराइदिएको बिहानै पाँच आएर ठाउँ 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 कराउँदै हुन्छ बिहानकै पाँच अहिले भन्दै बिहान त नकराउनु चुपचाप बस्नु प्रार्थना गरिरहेको हुन्छ हल्ला नगर्नु नि भनिदिन्थ्यो कि अस्ति भएर त्यहाँदेखि फेरि आमा चाहिँ मलाई शान्ति मनपर्छ टाउ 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 बोलेकोहरू खराबहरू परिवारले नि सक्दिनँ म त्यस्तोमा एडजस्ट गर्नु मलाई पिस चाहिन्छ अनि फेरि कोही बेला घरमा आमा बाबा सुन्ने लाग्दैछ कहाँ गयो आज त बोलाएन हराउँदैन भन्ने लाग्छ आमाको बानी छ मार्केट गएपछि तिन चार घन्टा हराउँछ अनि आफ्नो यहाँ कहिले आउँछ भन्ने हुन्छ क्या फेरि हराएको हुन्छ दिदी र आमा गएपछि त हराउँछ पाँच घन्टा छ घन्टा उतै लन्च उतै गरिअरि आउँछ अब कति आउँछ कहिले आउँछ बाउ पनि आमा कहिले आउने होइन परिवारको आँखा नि आमाकोमै हुँदो रहेछ हरेक परिवारको सबै बाउले आमालाई खोज्छ छोराछोरीले आमालाई खोज्छ है आमा प्रिसियस हो नि त एकदमै बहुमूल्य हो परिवारको यो परिवारलाई नि प्रभुले नि चाहे बाउ जस्तो सुकै होस् चाहे पढा लिखा होस् नहोस् है त चान्ने होस् नहोस् तर प्रभुले नि एउटा औधमा राखेको छ तपाईँ अनि मलाई स्याहार सुसार गर्नुको लागि घरमा ठुलो मान्छे दिएकै हो दिएकै छ बाउआमै हो त्यो सबै परिवारलाई नि प्रभुले नि प्रेमले बाँध्न चाहनुहुन्छ प्रेमले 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 अहिले म एकदमै खुसी छु बुझ्नु होला हो किन खुसी छु एकदमै शान्ति छ है त एकदमै आनन्द छ एकदमै हर्ष छ कोही बेला बाउले त्यो के अरे त्यो लिँदै गर्दा मैले आमा नखाँदा त अन्त उपवासमा राख्नुपर्छ नि त तेरो बाउ उपवास बसे त के मेरो माथि पनि बस आफै बस भन्छ मेरो नि मेरो अब के भन्ने नखाने बेला तपाईँ आफै हो बिगारेको नखाएको बेला क्याङ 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 गर्छ भन्दैछु होइन उपवासमा राखिदिनु प्रार्थनामा राखिदिनु नि त अन्त आफ्नो हस्बेन्डलाई सम्झाउनु सक्दैन सर भन्थेँ म सङ्घर्ष क्या सङ्घर्ष शत्रुले नै हरेकको परिवारलाई नै उचाइ पारेको छ हरेकको परिवारलाई उचाइ पारेको छ मेरै मात्र परिवार त्यस्तो होला तपाईँहरूको छैन होला स्वर्गदूतहरूले भनेको परिवार होला तपाईँहरूको एकदमै साक्षात स्वर्ग भनेर आउँछ होला है त आएर यीशु तपाईँसँग बसेर डाइनिङ टेबलमा चिया खान्छ होला है त अनि बताउँछ होला बाई बाई भनेर जानुहुन्छ होला यसो फेरि पवित्र आत्मा आराम देख्नुहुन्छ होला है त मेरै मात्रै त्यस्तो होला कि के भन्नुहुन्छ हजुर सबैमा
यीशु ख्रीष्टको बास बस्ने ठाउँ नै उजाड भएको छ. उजाड जसले प्रभुले नै प्रेम गरेर बनाउन चाहनुहुँदैछ. मलाई थाहा छ, मलाई थाहा छ. परिवार परिवारमा यति साह्रो बिगार पारेको छ शत्रुले. परिवार परिवारमा परिवार परिवारमा हस्बेन्ड उक्लिँदा वाइफ उक्लिनु सक्दैन, दिनु सक्दैन साथ. वाइफ उक्लिँदा हस्बेन्डले साथ दिनु सक्दैन. वाइफले जुन माया खोज्छ हस्बेन्डबाट, हस्बेन्डबाट पाएकै हुँदैन, निराश हुन्छ. हस्बेन्डले जुन सपोर्ट अनि माया अनि हेल्प खोज्छ वाइफबाट, त्यो कुरा हुँदै हुँदैन. शत्रुले नि यति बिङमा बाधा गरेको छ. मेरो आमाले के भन्नुहुन्थ्यो, त्यही बाटो बाह्र नदेलाई अब त्यही बाटो ब्याङ्क बोकेर सेवा चाल्नुपर्छ. अप्ठ्यारो भइसक्यो, मलाई पनि त अप्ठ्यारो भयो. झन् म सेवा चलाउने मान्छे, सेवा गर्ने मान्छे भन्दै क्या, के भन्नु अब. दिलासा दिलासा दिनु परेन नि. त्यो हुँदै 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 गर्दा हामी प्रार्थना गर्दै उपवास गर्दै गर्दै तपाईँले यहाँसम्म लिएर तर एकदमै सपोर्टिभ छ हाम्रो बाबा. जे भने पनि मान्छ. अहिले मैले बाबालाई, बाबा एक किलो आँप ल्याइदिनु त भने पनि गएर ल्याइदिन्छ. बाबु यो उतैबाट बदम ल्याइदिनु त भने पनि गएर टुटुकी गएर लिएर आइदिन्छ. यानि कि मैले बाउलाई काम अराएको होइन, तर माया गरेको कारणले गर्दा जे भने पनि गरिदिन्छ बाबाले. जे भने पनि भक्ति सब बढेर ल्याइदिनु त बाबा भन्नुपर्छ. आफू आरामले उपरकोटी लगाएर बस्यो भने पनि बाउ गएर ल्याइदिन्छ. सपोर्टिभ. एउटा पार्टलाई मात्रै देख्दैछ नि त तपाईँहरूले, अरू पार्ट मैले देखाएको छुइनँ नि त. जे भन्यो पनि बिहान उठेर बाउले आँगन बोडा लिइरहेको हुन्छ, पानी भरिदिइरहेको हुन्छ. बाउले त्यहाँ खाएको थाल धुँदैछ भनेदेखिलाई आफू आएर धुनुको लागि रेडी हुन्छ नि, राखिया भन्छ. बाउले धोइदिनु पर्छ. मलाई झनन्छ, तपाईँ छोड्नु नि भन्छ, होइन तपाईँ छोड्नु नि भन्छ. बाउले त्यहाँ यहाँ आएर छोडिदिनु भने बाउले धुकोमा आएर धुइदिन्छु फेरि. बाउले त्यसरी सघाउँछ, हेल्प गर्छ, एकदम हेल्प चाहिँ छ. म कति कमजोर पाप मात्रै हो त्यो, तर सपोर्ट गर्नु पनि. घरमा हामी तिनजना, है दुईजना, मेरो भाइ छ, दिदी छ, हामी आमा छ, हामी सबै पालेर आजसम्म बाउले पालेर राखेको छ हामीलाई. एकजनाले मलाई सोध्यो है त, मेरो कलिग्सले, कोर्टको साथीले एकपल्ट, तिमीले त प्रभुको सेवा गर्छु भनेर निस्क्यो है, कसरी तिमीले घर चलाउँछ? ए म यस्तो गर्दैछु, म प्रभुको सेवा गर्छु, मेरो बाबुले जति काम गरेको छ त्यो पैसाले हाम्रो घर चल्छ भन्ने मैले सिधै. अब अहिले त बाबुले काम छोडेर बसेको छ, तर प्रभुले पालिरहनु भएको छ, पालि नै रहनु भएको छ, पालि नै रहनु. काम हेर्छु होला भन्दै थियो बाउले अस्ति, मलाई चुप लागेर आराम गर्नु नि भन्यो. बिचमा अलिकति अस्वस्थ हुनुभयो, हामी सिलगढी पुऱ्याउनु पुऱ्यायो. अनि बाबाको यो भातमा अलिकति पानी जमेका थिए, त्यो पानीलाई निकाल्यो, पानीलाई निकाल्यो. थोरै स्वास्थ्य फर्काइरहनु भएको छ क्या, जीवन दिइरहनु भएको छ. प्रभुले नै जुटाउनु भयो क्या, जाने बस्ने डरलाग्दो पिङले खोज्छ, डक्टो पिङले जस्तो भयो है. मैले भिडियो बनाएँ, गर्दै भाउ बनाएँ क्या. एक मनले त माया पनि लाग्यो, अर्को अर्को मनले त्यसो भने तपाईँले आफै धुखा खोसेको भन्ने पनि लाग्यो, आफैले धुखा खोसेको भन्ने पनि लाग्यो, अर्को मनले माया पनि लाग्यो. त्यो त्यो दर्दाबाट जाँदै गर्दाखेरि है, दर्दा कति यत्रो लामो सुई हालिदियो, मेरो पनि भिडियो छ है. यति लामो सुई लाउँदा गर्दा माया पनि लाग्दो रहेछ क्या, खोटाको यति लामो त दुईचोटि घोपिदियो. त्यहाँबाट त्यो पानी नआउँदा फेरि अर्को जग्गा घोपिदियो, त्यहाँ बसेर हेरिरहेको थियो. डक्टरले भन्दै थियो यो जो पायो त्यसले हेर्न सक्दैन, बेहोस हुन्छ भने म बसेर हेर्छु. मैले भिडियो पनि बनाइदिइरहेको थिएँ, यो के गरेको, फोटोमा त खिचेको, मेमोरीको लागि भनिदिएको क्या, मेमोरीको लागि गरेको भने क्या, क्लिप्स गरेको मेमोरीको लागि. पछि बाबाले देखाउनु पऱ्यो नि त, हेर्नुहोस् त अवस्था, बाङ्गो डेरो बाबा नि
यानि कि म के कुरा बताउन चाहन्छु तपाईहरुलाई भन्दै कि नि शत्रुले नि उजाड पारेको छ हरेकको परिवार हरेकको परिवार ठुल्ठुलो सम्पत्तिदेखि लिएर है त सानो परिवार हम दो हमारे दो भन्नेको परिवारमा पनि शत्रुले नि उजाड पार्न खोज्छ कसैलाई विभिन्न प्रकारले चलाए है कसैले विभिन्न प्रकारले चलाए अनि मैले आजसम्म यहाँ उभिनु जसम्म नि जहिले पनि आमा बाउले सपोर्ट गरेको छ जहिले पनि आमा बाउले सपोर्ट गरेको छ पनि इन्कार गरेन मेरो मेरो घरमा रातभरिमा प्रार्थना गरे पनि रातभरि यहाँ प्रार्थना गरे पनि कहिले नभन्दैन कहिले नभन्दैन आज मेरो घरको आमा बाउले सपोर्ट गरेको कारणले गर्दा मात्रै आज यो सेवाकाइले सफलतामा जान सकेको छ थुप्रो प्रार्थना छ थुप्रो बलिदान छ मेरो परिवारले पनि साथ दिएको छ मेरो मेरो दिदीले पनि साथ दिएको छ मेरो बहिनाले साथ दिएको छ मेरो भान्जीले साथ दिएको छ होइन उनीहरूले के गर्छ भनेदेखिलाई उनीहरूले भेटी कलेक्ट गर्दै राख्छ सेवाकाईको लागि उनीहरूले गरेको कामको भेटी है त एउटा एउटा नानी मेरो भान्जीले पाएको पकेट मनी पनि राख्छ पठाउनको लागि यहाँनिर कारणले गर्दा नि आज तपाईँले मलाई भेट्न सकेको साँच्चै भन्दैछु आज मेरो बाबा आमाले नि अब्जेक्सन गरेर है त रोकेर टोकेर गरेको होला तपाईँले नि मलाई यहाँ भेट्नुहुन्थ्यो नि सिधो कुरो तपाईँले मेरो हातमा कलम देख्नुहुन्थ्यो होला अनि अफिसमा बसेर टेबल अगाडि बसेर अनि यो मर्छ यसलाई यति महिनाको झेल भन्नेमा चाहिँ देख्नुहुन्थ्यो होला तर आज मैले नि निर्णय गर्दै गर्दाखेरि नि मेरो बाबा आमाले सपोर्ट गरेँ यो भत्काउँदाखेरि मैले बाउको पर्मिसन लिएँ घर भने एभ्री टाइम सपोर्ट छ क्या परिवारमा जस्तो सुकै किन नहोस् तर त्यहाँ लभ छ लभ छ प्रेम छ प्रेम छ म आफ्नो लुगा आफै धुन्छ आमालाई धुनु दिँदैन नि कहिले काहीँ भाँडा आफै धुन्छु देखेको छ हेर्नुहोस् न मैले भाँडा धुनु उसलाई भिजिरहेको बिहा भन्नु भन्थे भाँडा यसो देखेर घरमा टोइलेट कसले सफा गर्दैन मै गर्छ आमा पनि छोडेछ यसले गर्छ भनेर बाबुको त हातै लाग्दैन मेरो भाइले छ नि हेर्दैन पनि आमालाई पनि थाहा छ हतार हतार नहुन्छ टोइलेट चाहिँ सफा गरेर नआए भन्छ हरेकको आफ्नो आफ्नो भाग छ क्या परिवारमा एउटा परिवारमा हरेकको आफ्नो आफ्नो भाग हुन्छ आँगनमा बढाल्दिनँ आमा कता गएको छ भने मात्रै म बढाल्छु पहिला पहिला डेली पुस्थेँ त्यहाँ पछाडि पछाडि त वाक्कै लाग्दा हामी ए आमाले त मेरो मास गर्दै रहेछ लु छोड्थ्यो फेरि हिजो अस्ति चाहिँ हप्तामा एक दिन आफ्टर सन्डे सबै तपाईँहरू यहाँ जानुहुन्छ बेलुकामा पुस्ने गर्छु त्यो पुसाए पनि प्रभुको आनन्द भरेकोले गर्दा मात्रै पुज्नु थालेको मैले मैले अघि भन्ने यति साह्रो आनन्द हुन्छ अहिले सेवा सकेपछि कि छक्कै पर्छु म आफै अनि त्यो आनन्दले नि के गरौँ के गरौँ के गरौँ के गरौँ भन्छ रुम बढालेर सब गरेर गरिदिन्छु त्यहाँदेखि लुगा मिलाएर गरिदिन्छु म कहिले पनि डलाउँदिनँ आमाले मेरो लुगा धुइदिनु मेरो यस्तो गरिदिनु कहिले सफा गर्ने जिम्मा मेरो म गर्छु हप्तामा एक दिनमा गरिदिन्छु है चप्पले पनि धोइदिन्छु लुगा धुन्छु कोही बेला भाइले बाथरुममा लुगा छोडिरहेको हुन्छ हाफ प्यान्टहरू म धोइदिन्छु पहिला पहिला मेरो दिदीले लुगा छोड्दै गर्दा धुइदिएला भनेर म धुइदिन्थेँ यहाँसम्म कि घरको डस्टबिन पनि भएको थियो सबैले खानु छोडेपछि चाहिँ मैले खाइदिन्थेँ छोडेको भाइ यो खाइदिएँ त भन्थ्यो क्या अरे नामै हन्तु भाष मेरो दिदीले मलाई हन्तु भन्छ बेसी खाएर त्यो चाहिँ सबैको सोध्थ्यो आफ्नो आफ्नो भाग छ नि एउटा परिवारमा पत्नीले एउटा रोल निभाउनु छ भने पतिले आफ्नो रोल निभाउनुपर्छ छोराले एउटा रोल निभाउनु छ भने छोरीले आफ्नो रोल निभाउनुपर्छ त्यसरी मात्रै परिवार बनिन्छ क्या नभए शत्रुले नै उजाड बनाइदिन्छ आमा बाउहरूलाई म यही भन्न चाहन्छु तपाईँको झगडा छ भने त्यसलाई सेपरेटली बोल्नुहोस् नानीहरूको अगाडि कहिले पनि नदेखाउनुहोस् हेर्नुहोस् मेरो बाबाआमाले गरेको कुरा आज नै म भन्दैछु त अन्त हजुर 33 प्लस भइसक्यो मेरो उमेर म आज पनि भन्छु मैले देखेको छु नि त त्यो कुरा मैले सुनेको छु
तपाईँको परिवारको झगडाले नानीहरूलाई असर पर्छ, बच्ची सबै उनीहरूलाई याद हुन्छ। नानीको अवस्था भन्न सक्दैन कि ठुलो भयो भन्दै भन्नुहोस्, कहिले पनि उनीहरूको जीवनलाई नै ह्याम्पर्ड हुन्छ, ह्याम्पर्ड हुँदै गर्दा उनीहरूलाई फ्रस्ट्रेट हुन्छ क्या, अनि उनीहरूलाई पनि आफ्नो जीवन नि बिगार्न केही जस्तो लाग्दैन फेरि, केही जस्तो लाग्दैन। तपाईँको कमजोरले नि, परिवारले नि, आमा बाउले नि आफ्नो कमजोर कहिले पनि नानीहरूको अगाडि नराख्नुहोस्, कहिले नदेखाउनुहोस् तपाईँको कमजोरतालाई, तपाईँको भुललाई, तपाईँको गल्तीलाई कहिले पनि नानीहरूको अगाडि नदेखाउनुहोस्, कहिले नदेखाउनुहोस्। नानीले के जानेको हुन्छ भनेदेखिलाई नि उसको आमा बाउ चाहिँ नि संसारमा सबभन्दा पर्फेक्ट सोचेको हुन्छ, सबैभन्दा सिद्ध व्यक्ति सोचेको हुन्छ आमा बाउले नानीले, अनि उनलाई थाहा हुन्छ उनलाई नि शक्तिशाली रीतिमा हुर्काउने सपोर्ट गर्ने चाहिँ नि नानीहरूले नै आफ्नो आमा बाउलाई मानेको हुन्छ। तर आमाले नि नानीलाई सपोर्ट नगर्दै गर्दा नि डरलाग्दो हट हुन्छ, डरलाग्दो हट हुन्छ, चाहे व्यक्तिगत जीवनमा, चाहे पर्सनल लाइफमा, चाहे व्यक्तिगत सेवकाइको क्षेत्रमा। म अहिले पनि आमालाई भन्छु, मलाई दुःख पऱ्यो भने म आमालाई सुनाइहाल्छु, मलाई ठाउँ सोच्नुहोस् त्यही हो। सेयर गर्छु सेयर गर्छु, मैले के कुरा थाहा भयो भनेदेखिलाई, जब तपाईँको कुराहरूलाई नानीहरूले आफ्नो कुराहरू आमा बाउकोमा राख्दै गर्ने कस्तो शक्ति कन्फिडेन्ट आउँदो रहेछ नानीहरूलाई, अरूले नि त्यस्तो कन्फिडेन्ट अनि शक्ति दिन सक्दैन जतिको आमाले बाउले दिन सक्छ, आमाले बाउले दिन सक्छ, अरू कसैले पनि दिन सक्दैन। दुई शब्द बोलिदिन्छ बाहिरकोले, दुई शब्द, ओहो नानी चोट पर्यो, ब्यान्डेज लगाइनौ, ब्यान्डेज छ, 10 रुपियाँको ब्यान्डेज किनिदिन्छ भने फेरि सक्यो। तर 25 सम्म नि तपाईँहरूले मलाई साथ दिने नि परिवारै रहेछ, परिवारै हो, परिवारै हो। प्रभुले नि त्यो परिवारलाई निर्माण गर्न चाहँदैछ, त्यो परिवार जहाँनिर नि प्रेम सिलाएर गएको छ, त्यो परिवार जहाँ घृणा छ, त्यो परिवार जहाँ उछड छ नि प्रभुले नि प्रेमले स्थापना गर्न चाहँदैछ। आमेन, आमेन। मण्डली पनि त्यही हो, परिवार परिवारको झुन्ड हुन्छ, ठुलो न्युक्लियर फ्यामिली हुन्छ है, न्युक्लियर फ्यामिलीमा पनि प्रभुको नि प्रेमले स्थापना गर्न चाहँदैछ, प्रेमले स्थापना गर्न चाहनुहुन्छ। जहिले पनि नष्ट हुनबाट रोक्नुहुन्छ प्रभुले। एकचोटि फेरि पढिदिनुहोस् यर्मियाको 33:11 पढ्नुहोस् अब। आमेन, आमेन। अब त्यो परिवारमा त्यो चर्च पनि प्रभुले नै फर्काउँदैछ नयाँ कुरा, हर्षको कुरा फर्किँदैछ, आनन्दको स्वर सुनिँदैछ, दुल्हाको आवाज सुनिँदैछ, दुलीको स्वर सुनिँदैछ, प्रभु नयाँ गरेर निर्माण गर्न चाहँदैछ, त्यो पनि प्रेमद्वारा नयाँ कुरा सृज्नुहुँदैछ। अनि सृजिँदै गर्दाखेरि परिवार केमा परिवर्तन हुँदैछ भनेदेखिलाई नि कसैले यही आइजया 51:3 पढिदिनुहोस्। यसैया 51:3 प्रभुले नि यहाँ पनि हर्षमा फर्काउँदै हुनुहुन्छ, आनन्दमा फर्काउँदै हुनुहुन्छ, अदनको बगैँचा
प्रभुको बगैँचामा परिवर्तन गर्दै हुनुहुन्छ. जहाँ चाहिँ परमेश्वरको उपस्थिति आउँछ, जहाँ परमेश्वरको आनन्द, जहाँ परमेश्वरको अनन्तताको कुरा छ, जहाँ परमेश्वरको प्रेमका कुरा छ, प्रभुले त्यसरी स्विच्दै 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 लान जानुहुँदैछ. प्रेमले मात्रै, प्रेमले मात्र सबै कुरा थाम्न सक्छ. प्रेमले थुप्रो कुरा भत्किएको छ है त. कसैको के कमजोरी छ भने कसैको लत्ता कमजोरी छ, कसैको विभिन्न किसिमका कमजोर छ. प्रभुले नि फेरि पनि त्यसको कैदलाई नि छुटकारा गरेर नि लिएर आउँछु भनेको छ. प्रभुले नि स्वतन्त्र गरेर नि त्यो घरलाई निर्माण गर्छु भनेको छ. अनि त्यसो नि प्रेमले मात्र हुन्छ. लभ, एकअर्कालाई माया गर्न सिकाउँ, एकअर्कालाई नि क्रिस्टको सम्बन्धमा, प्रेमको गठबन्धनमा बन्न सिकाउँ. तब मात्र नि स्वर्गीयको राज्य नि स्वर्गमा देखा पर्छ, तब मात्र स्वर्गीयको उपस्थिति नि परिवारमा देखा पर्छ. Amen. Amen. तब मात्र यीशु क्राइस्टको अनन्तता झल्किन्छ. पापमा डुब्नुहोस् भनेको होइन, तर मैले तपाईँलाई के भन्न चाहेको भनेको नि, प्रभुले त्यही भागमा तपाईँलाई निको पार्नुहुन्छ, छुटकारा गर्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ. तपाईँले यीशु क्राइस्टको प्रेममा बढ्नुपर्छ, तपाईँको परिवार प्रेममा सृजना पर्छ. Amen. आउनुहोस् प्रार्थना गरौँ.